छु। सबसे पहिला चाहिँ हामी चाहिँ आजको रेसिपी चाहिँ पेन फ्राई मोमो है। कतिले सोच्नु भएछ होला पेन फ्राई कस्तो हुन्छ भनेर। तपाईँहरू यदि युट मेरो यो च्यानललाई तपाईँहरू मन पर्यो, यो भिडियोलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब एन्ड लाइक बेल आइकन गर्नु नभुल्दिनुहोस् होला। आजलाई फेरि स्टार्ट गर्नेछु। लु है साथी हो, अब म बनाउनु गइरहेको छु। सबसे पहिला यसमा लाग्ने सामग्री र तपाईँहरू स्पाइस र कसरी बनाउने तपाईँलाई देखाउनेछु म। आउनुहोस्, एकदमै मजा आउँछ है। आजको चाहिँ बब्बाल हुनुपर्छ है। जति पनि हाम्रो विषयमा छर्नु भएको घरकै सन्तानहरूलाई म भन्नु चाहन्छु, एक लाइक एक सेयरले गर्दाखेरि हाम्रो यो दार्जिलिङको खाना विश्वभरि नै छाउने छ। यसरी नै चाइनिज मोमो, थाई मोमो भन्दाखेरि हाम्रो दार्जिलिङको मोमो अलिक एक्स्ट्रा छ है। आउनुहोस् है साथी हो, अब सुरु गरौँ हामी। प्याजको पत्ता पनि हालिन्छ यसमा चाहिँ। हाम्रो एकदमै सिम्पल तरिका यो चाहिँ लोकल गाउँमा। अलमोस्ट यो रेडी भइसकेको छ, यो यसको मिक्सर रेडी भइसकेको छ। यसलाई 15 मिनटको लागि राख्नेछु जबसम्मको लागि। यो मैदाको डो पनि एकदमै राम्रोसँगले मैले पास राखिसकेको छु। यसलाई एकदमै राम्रोसँगले जति राम्रो यसको डो बनिन्छ मसाज पनि हुन्छ।
कुकसनको लागि 10 मिनेटको लागि म ढक्कनी लगाएर छोड्ने छु चाहिँ कस्तो भन्दाखेरि चाहिँ हाफ डाउन भइसकेको छ है हाफ डाउन लाई यसलाई म अब सबसे पहिला ग्यास बन्द गर्ने छु यसलाई प्रपर्ली मैले यसलाई स्टीम दिएको छुइन है किनकि छु तपाईहरु हेर्न सक्नुहुन्छ है एकदमै कस्तो भन्दाखेरि यो चाहिँ ओके यस एकदमै राम्रोसँगले हाफ डाउन भइसकेको छ यसलाई 2 मिनेटको लागि म ठण्डा गर्ने छु ठण्डा गरेर एकदमै जबसम्म लागि तिलको अचार बनाएको छु है तपाईहरु हेर्न सक्नुहुन्छ जबसम्मको लागि यसलाई म कसरी सर्व गर्ने भनेर म तपाईलाई देखाउने छु तपाईहरु हेर्न सक्नुहुन्छ है हामीले सर्व गर्दाखेरि चाहिँ यसरी यो ओइली छैन है एकदमै यसको अरोमा छ नि के भन्नु तपाईहरुलाई एकदमै मजाको छ के हुन्छ है एकदमै हेर्नुस् है यसको माथि माथिबाट हाल्ने छु एकदमै स्पाइसी है फ्रेन्च फ्राई मोमो क्रिस्पी मजाको छ है यो चाहिँ कस्तो भन्नु सबै यसमा मिक्स छ क्या यसमा चाहिँ अलिकति म तपाईहरुले एक्स्ट्रा तपाईहरु स्पाइस चाहन्छ भने मैले हाम्रो अर्गानिक डल्ले खर्सानी साइडमा राख्ने छु यो खाएर तपाईहरु एकदमै खुसी हुनुहुन्छ होला है लाई एकदमै मजा आउँछ एकदमै कस्तो भन्नु तपाईहरुलाई